पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज व्यवसायी कुमार दाहालले काभ्रेको नवबुद्ध नगरपालिकालाई प्रदान गरे विभिन्न स्वास्थ्य सामग्री नगरपालिकाले विद्यालयलाई हस्तान्तरण गर्ने जनप्रतिनिधि र स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भएपछि बर्दियाको ठाकुर बाबा नगरपालिकाको नेउलापुर स्वास्थ्य चौकी र वडा नम्बर 7 को कार्यालय सिल सतर्क रहन नगरवासीमा आग्रह कोरोना संक्रमित बढेपछि छापाको दमक र भद्रपुर नगरपालिकाले अत्यावश्यक भएका सेवा 3 दिनका लागि बन्द गरे बिर्तामोडको पनि केही वडाको काम प्रभावित नवलपरासीको पालही नन्दन गाउँपालिकामा हेलिप्याड सहितको सुविधा सम्पन्न 84 कोठे भवन निर्माण 8 करोड खर्चेर बनाएको प्रशासनिक भवन पालिकाको गौरवको योजना सप्तरीको रूपनी गाउँपालिकाका 3 कर्मचारी सहित 1 जनामा कोरोना संक्रमण पुष्टि कार्यालयबाट प्रवाह हुने सेवा 1 साताका लागि बन्द बागलुङको परेङ गाउँपालिकाले सुरु गर्यो गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रम सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न पालिकाले 3 करोड खर्च गर्ने कोरोनालाई मध्यनजर गर्दै रुकुम पूर्वको सिस्ने गाउँपालिकाले देउसीदेखि जमघटसम्मका कार्यक्रमलाई प्रतिबन्ध लगायो शिक्षण संस्था सुचारु गर्न छलफल सुरु कास्कीको माछापुच्छ्रे गाउँपालिकाले खोरामुखका पहिरो पीडितलाई प्रति परिवार 50,000 रुपियाँ राहत वितरण गर्यो विस्थापित परिवारलाई गण्डकी प्रदेश सरकारको पनि सहयोग काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि बागलुङ नगरपालिकाको अत्यावश्यक बाहेक सेवा बन्द संक्रमित बढेको बढै शुक्ला गण्डकी नगरपालिकाले चाडपर्व नजिकिएपछि बजार अनुगमनलाई तीव्रता दियो सोमबार 2-10 प्रहरीको भवनको सम्पर्कमा रहेका 173 जनाको स्वाब संकलन गरी परीक्षणका लागि पाटन अस्पताल पठायो रिपोर्ट केही दिनमा आउने जनकपुरमा सप्दाह गर्न इलेक्ट्रिक मेसिन खरिद गर्ने जनकपुर धाम उपमहानगरपालिकाको निर्णय ठाउँको पहिचान गरेर यथाशीघ्र खरिद प्रक्रियामा जाने कोरोना नियन्त्रणमा काठमाडौँका 11 नगरपालिका आइसोलेसन निर्माण र औषधिजन्य सामग्री जोहो गर्न जुटे उपत्यकामा कोरोना संक्रमित दैनिक बढ्दै र हुम्लाको लिमी गाउँपालिकामा खाद्यान्न समस्या देखिएपछि जनप्रतिनिधिदेखि स्थानीयसम्मले सरकारका विभिन्न निकायमा खाद्यान्न माग गर्न थाले